नाइन्टिनको दैनिक अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु मेरो साथमा हुनुहुन्छ साङ्केतिक भाषामा दुभाष्यको रूपमा सागर सुवेदीज्यू पहिलो अपडेट म प्रयोगशाला परीक्षणको बारेमा गराउन चाहन्छु हाम्रो दुईवटा विधिहरूमध्ये पिसिआर प्रविधिबाट गर्ने परीक्षणको हालसम्मको कुल सङ्ख्या नौ हजार एघार पुगेको छ त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको सङ्ख्या एकतिस हजार चार सय बिस पुगेको छ यसरी जम्मा हालसम्मको परीक्षणहरू चालिस हजार चार सय एकतिसवटा भएका छन् गत चौबिस घन्टामा तिन हजार सात सय छत्तिसवटा नयाँ परीक्षणहरू भएका छन् आरडिटीको ऱ्यापिड डायग्नोस्टिक टेस्टको परीक्षणको अवस्थाको कुरा गर्दा सबै जिल्लामा यो भइरहेको छ हालसम्म प्रादेशिक विवरणअनुसार प्रदेश नम्बर एकमा तिन हजार सन्तानब्बे प्रदेश नम्बर दुईमा तिन हजार नौ सय पच्चिस बागमती प्रदेशमा पाँच हजार नौ सय पन्ध्र त्यसैगरी गण्डकी प्रदेशमा चार हजार दुई सय बहत्तर प्रदेश नम्बर पाँचमा दुई हजार पाँच सय छ्यानब्बे त्यसै गरी कर्णाली प्रदेशमा चार हजार तिन सय आठ र सुदूरपश्चिम प्रदेशमा सात हजार तिन सय सातवटा आरटिटी विधिबाट परीक्षण भइरहेका छन् क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या आजको दिनमा आठ हजार पाँच सय पन्चानब्बे छ आइसोलेसनमा रहेका बिरामीहरू सम्भावित सङ्क्रमितहरू पन्चानब्बेजना हुनुहुन्छ जसमा काठमाडौँ उपत्यकामा तिनजना र उपत्यका बाहिर बयानब्बेजना हुनुहुन्छ हाम्रो दुईवटा कल सेन्टर छ एघार पन्ध्र र एघार तेत्तिस सो कल सेन्टरमा गत चौबिस घन्टामा दुई हजार एक सय चौवालिसवटा कलहरू हामीलाई प्राप्त भएका छन् हाम्रा स्वास्थ्य कर्मी साथीहरूले सो कलको सम्बोधन गर्नुभएको छ त्यसै गरी हाम्रो दुईवटा एप्लिकेसनहरू छन् मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज छ त्यो वेब पेज कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा हाम्रो एप्लिकेसनहरूमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या बाइस हजार बाहन्न पुगेको छ जसमध्ये गत चौबिस घन्टामा चार सय छ्यासीजनाले आफ्नो फारम भर्नुभएको छ आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू त्यहाँ भर्नुभएको छ उहाँहरूमध्ये दुईजना गत चौबिस घन्टामा रेड जोनमा पर्नुभएको छ कुल त्यो जोनमा पर्ने सङ्ख्या दुई सय उनसहत्तरी पुगेको छ उहाँहरू सबैलाई हामीले आफ्नो महाशाखा अन्तर्गत ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ यो एप्लिकेसन वेबसाइटमा सो मूल्याङ्कन गर्ने सुविधा बाहेक विश्वको र नेपालको तथ्याङ्कहरू हेर्न सकिन्छ आफ्नो वरिपरि विदेशबाट फर्केका व्यक्तिहरूको बारेमा जानकारी दिन सकिन्छ कोभिड नाइन्टिनको बारेमा जनचेतनामूलक सामग्रीहरू हेर्न सुन्न र पढ्न सक्नुहुन्छ त्यसै गरी आफ्नो नजिकमा रहेका कोभिड नाइन्टिनको लागि उपचारका अस्पतालहरू प्रयोगशालाहरू जहाँ परीक्षण हुन्छ त्यसको म्यापिङ पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यो सुविधा लिन सक्नुहुन्छ जसले गर्दाखेरि लकडाउनको पिरियडमा कहाँ के भइरहेको छ कति सङ्क्रमितको विवरणदेखि लिएर कति टेस्टको विवरण कहाँ छ भन्ने कुरा पनि त्यसबाट थाहा लाग्छ हामीले आज दिनभरि गरेका मुख्य क्रियाकलापहरूमा भारत सरकारबाट विभिन्न अठार किसिमका औषधिहरू तेइस टन भारतीय राजदूत मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू मान्य भानुभक्त ढकालज्यूको समुपस्थितिमा त्यो हस्तान्तरण भएको छ यो चरणबद्ध रूपमा हामीलाई प्राप्त हुनेछ त्यसै गरी चिनको तिब्बत सरकारबाट कोभिड नाइन्टिनको परीक्षण तथा रोकथामका लागि प्रयोग हुने सामग्रीहरू पिसिआर मसिन दुईवटा इन्फ्रारेड थर्मिटर हजारवटा टेस्टिङ किट भिटिएम सहितको बिस हजार पिपिसेट दस हजार न ना एन नाइन्टी फाइभ मास्क दस हजार गरेको संलग्न रहेको विवरण हामीलाई प्राप्त भएको छ सो यहाँका प्रमुख विशेषज्ञ जिउ तातोपानी भन्सारमा गएर हस्तान्तरण ता भएको छ सो so, सामानहरू आज साँझसम्म काठमाडौँ आइपुग्ने हामीले विश्वास गरेका छौँ मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जिउ समक्ष रोटरी क्लब अफ काठमाडौँ थापाथली र पञ्चकन्या ग्रुपद्वारा संयुक्त रूपमा दुईवटा स्वाब कलेक्सन बुथहरू आज हस्तान्तरण भएको छ त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरूङज्यूको उपस्थितिमा मान्य मन्त्रीज्यूको समेत उपस्थितिमा समाज कल्याण परिषदद्वारा ओल्ड भिजन इन्टरनेसनल मार्फत एक हजार पिपी सेट पनि मन्त्रालयलाई हस्तान्तरण भएको छ यो विभिन्न प्रदेशमा जानको लागि त्यसै गरी आ, दुईजना आज डिस्चार्ज हुनुभएको छ हिजो चाहिँ एकजना चौबिस वर्षिया कोभिड नाइन्टिनको सङ्क्रमित पुरुष उन्तिसौँ दिनमा सेती कैलाली अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट चालिस वर्षीय पुरुष उन्नाइस दिनपछि घर फर्कदै हुनुहुन्छ डिस्चार्ज भएको छ त्यसै गरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका बत्तीस वर्षिया पुरुषको पनि आज उन्तिसौँ दिनमा डिस्चार्ज भइरहेको छ वा डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ यसरी कुल सङ्क्रमितहरूमध्ये निको भएर जानेको सङ्ख्या सात पुगेको छ <coughs> आज बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पिसिआर परीक्षण गरिएका नमुनाहरूमध्ये तीनवटा नमुनाको परीक्षण पोजिटिभ आएको छ चौबिस वर्षीय पुरुष <coughs> साठी वर्षीय पुरुष बहत्तर वर्षीय पुरुष गरेर तिनवटा सौ उमेरका पुरुषहरू सङ्क्रमित पहिचान हुनुभएको छ यसरी हाल कुल सङ्क्रमितको सङ्ख्या पैँतालिस पुगेको छ जसमध्ये सातजना निको भएर घर फर्किसक्नु भएको छ भने पैँतिसजनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका तिनजना अहिले क्वारेन्टाइनमा रहनुभएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ उपचारमा रहनुभएको अस्पतालहरूमा पाटनमा दुईजना बागलुङमा एकजना धनगढीमा दुईजना वीरगन्जमा चारजना भरतपुरमा दुईजना र विराटनगरमा चौबिसजना हुनुहुन्छ बाँकी तिनजना पनि त्यहीँ आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ अन्तमा एउटा सानो अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष हिसाबले विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुनसक्छ यसको विशेष ध्यान हामीले दिनुपर्छ विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई सङ्क्रमण बढी भएको र उहाँहरूलाई त्यो सङ्क्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ सो हिसाबले पनि जेष्ठ नागरिकहरूलाई थप सङ्क्रमित नहुनको लागि उहाँहरूलाई सङ्क्रमणबाट बचाउनको लागि हामीले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ उहाँहरूले खाने नियमित औषधिको उचित व्यवस्था गरिदिने स्वास्थ्य स्थिति खराब भएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी हाम्रा टेलिफोनहरू हाम्रा यो कल सेन्टरहरू मार्फत सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षणको लागि व्यवस्थाको लागि सहयोग माग्न सकिन्छ भौतिक दूरी कायम गर्ने सुरक्षाका उपला उपायहरू अवलम्बन गर्ने र उहाँहरूसँगको नजिकको सहयोगी र भावनात्मक दूरी चाहिँ कायम राख्ने गरी त्यो दूरी घटाउने गरी उहाँहरूलाई थप सहयोग गर्न जरुरी हुन्छ एक्लो महसुस नहुने गरी विशेष स्याहारमा ध्यान हुन हामी सबै सरकारवालाहरू उहाँका परिवारहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्छौँ र केही समस्याहरू भएमा हाम्रा कल सेन्टरहरूमा कल गरेर यहाँहरूले सुविधा लिन अनुरोध गर्दै मैले आजको अपडेट यही अन्त्य गर्छु नमस्कार